नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी का साथमा म बासु। सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। विभिन्न विधेयकमाथि सहमतिको प्रयासहरू। विभिन्न चारवटा संसदीय समितिको बैठक बस्दै राज्य व्यवस्था समितिले कर्मचारी समायोजन विधेयकमा छलफल गर्ने। राष्ट्रपति ट्रम्प र प्रतिपक्षी बीच बढ्दो तनावका कारण अमेरिकामा आर्थिक संकट थप लम्बिने संकेत। सकारात्मक वार्ताको कुनै पहल हुन सकेन। र देशकै सर्वाधिक पुरस्कार राशिको क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग DPL को खेल आज सुरु हुँदै उद्घाटन खेलमा काठमाडौँ र धनगढी भिड्ने। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। संसदको अर्थ समितिले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको बक्यौता रकम 1 महिनाभित्र उठाउन सरकारलाई निर्देशन दिएको छ। हिजो बसेको बैठकले अर्थ मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिँदै बक्यौता असुल नभएसम्म थप सुविधा र पुँजी वृद्धि लगायत सेवा विस्तार रोक्नु भनेको छ। तोकिएको समयमा बक्यौता नतिरेमा कानुनी प्रक्रिया अपनाई सरकारी बाँकी सरह असुल उपर गर्ने र गराउने, त्यसैगरी इजाजत रद्द गर्नेसम्मको कारबाहीको प्रक्रिया अघि बढाउने समितिको निर्देशनमा भनिएको छ। 9वटा दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूले पुस मसान्तसम्म सरकार र नेपाल दूरसञ्चार प्राधिकरणलाई 2 अर्ब 96 करोड रुपियाँ बुझाउन बाँकी भएको समितिले जनाएको छ। यसमा NCL ले तिर्नुपर्ने पुँजीगत लाभकर बापतको रकम समावेश गरिएको छैन। 12औं पटकको बिक्रीपछि उसले झण्डै 75 अर्ब रुपैयाँ बुझाउन बाँकी छ। दूरसञ्चार सेवा प्रदायकहरूले फ्रिक्वेन्सी दस्तुर, नवीकरण दस्तुर, रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बापतको रकम तिर्न बाँकी छ। केही सेवा प्रदायकहरूले वार्षिक रूपमा तिर्नुपर्ने फ्रिक्वेन्सी दस्तुर र नवीकरण दस्तुर तिरेका छैनन्। दूरसञ्चार सेवा प्रदायकले आफ्नो वार्षिक आम्दानीको 4% रकम रोयल्टी बापत र 2% रकम ग्रामीण दूरसञ्चार कोषमा जम्मा गर्नुपर्ने प्रावधान छ। वर्षौंदेखि सेवा प्रदायकहरूले बक्यौता रकम नतिरेपछि समितिले छलफलका लागि अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई बोलाएको थियो। यस्तै NCL को पुरानो खरिद बिक्रीमा समेत कर छलेको आशंका गर्दै संसदको अर्थ समितिले सुरुदेखिका सम्पूर्ण विवरण मगाएको छ। पछिल्लो पल्ट बिक्रीमा भएको कर छलेको विषयलाई सर्वोच्च अदालतले किनारा लगाइसके पनि पुराना प्रकरण समेत ब्युतिने भएका हुन्। NCL हालसम्म 12औं पटक खरिद बिक्री भएको छ। समितिको हिजोको बैठकले स्थापना भएदेखि अहिलेसम्मकै सेयर हस्तान्तरण विवरण 7 दिनभित्र पठाउन सरकारवाला मन्त्रालयलाई निर्देशन दिएको हो। उद्यमशीलता विकासका लागि नवीनतम सोच, प्रविधि र सृजनशीलताको प्रवर्धन गर्ने उद्देश्यसहित राजधानीमा नेपाल उद्यमशीलता सम्मेलन 2019 हुने भएको छ। सम्मेलनमा 7वटै प्रदेशका उद्योग, पर्यटन तथा वन वातावरण मन्त्रीले सम्बन्धित प्रदेशका औद्योगिक सम्भाव्यता र उद्यमशीलता प्रवर्धनका कार्यक्रमबारे जानकारी दिने आयोजकले जनाएको छ। विभिन्न 15 जना अतिथि वक्ताले 2 सत्रमा उद्यमशीलता विकास चक्र, नवीन सोच, नवप्रवर्तन र त्यसका लागि आवश्यक वित्तीय व्यवस्थापन विषयमा छलफल गर्नेछन्। स्थापित 6 उद्यमीले आफ्ना अनुभव र सफलताको कथा सुनाउने कार्यक्रम पनि तय भएको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। रोजगारदाताले श्रमिकलाई सिधै आफू खुसी भर्ना गरी काममा लगाउन नपाइने भएको छ। रोजगार सेवा केन्द्र मार्फत आफूलाई आवश्यक पर्ने श्रमिक लिनुपर्नेछ। केन्द्र 753 वटै स्थानीय तहमा रहनेछन्। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी निर्देशिका पारित गर्दै यस्तो व्यवस्था लागू गरेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम फागुन 1 गतेदेखि लागू हुँदैछ। निर्देशिका अनुसार निजी क्षेत्रले आफ्नो जनशक्ति आवश्यकताको पूर्वानुमान गरी त्यसको जानकारी रोजगार सेवा केन्द्रले उपलब्ध गराउनु पर्नेछ। निर्देशिकामा भनिएको छ, आवश्यक जनशक्ति सम्भव भएसम्म केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिको सूचीबाट लिनुपर्छ। रोजगारदाताले श्रमिकको पदपूर्तिका लागि विज्ञापन गर्नु अघि नै विस्तृत सूचना रोजगार सेवा केन्द्रमा पठाउनु पर्नेछ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर यस प्रकार तोकेको छ। अमेरिकी 1 डलरको खरिद दर 113 रुपैयाँ 79 पैसा, बिक्री दर 114 रुपैयाँ 39 पैसा तय भएको छ। युरो मुद्रा 1 को खरिद दर 128 रुपैयाँ 93 पैसा र बिक्री दर 129 रुपैयाँ 61 पैसा रहेको छ। यस्तै पाउन्ड स्टर्लिङ 1 को खरिद दर 147 रुपैयाँ 29 पैसा र बिक्री दर 148 रुपैयाँ 7 पैसा कायम भएको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 80 रुपैयाँ ₹68 छ भने बिक्री दर ₹81.11 रहेको छ। साउदी अरेबियन 1 रियलको खरिद दर ₹30.34 र बिक्री दर ₹30.50 कायम भएको छ। कतारी रियल 1 को खरिद दर ₹31.25 र बिक्री दर ₹31.41 तोकिएको छ। यूएई दिरहम 1 को खरिद दर ₹30.98 र बिक्री दर ₹31.15 कायम भएको छ। मलेसियन 1 रिंगिटको खरिद मूल्य ₹27.96 र बिक्री दर ₹28.11 रहेको छ। दक्षिण कोरियाली ओन 100 को खरिद दर ₹10.12 छ भने बिक्री दर ₹10.17 कायम भएको छ। जापानिज येन 10 को खरिद दर ₹10.37 छ भने बिक्री दर ₹10.42 तोकिएको छ। केन्द्रीय बैंकले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैंकले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। हौस्तिने प्रसंगसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।